नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूजमा स्वागत छ। गत वर्ष सम्पन्न बिमस्टेक सम्मेलनमा कम्बोडियाका प्रधानमन्त्री हुन सेन नेपाल आएको बेला प्रधानमन्त्री ओली र हुनले द्विपक्षीय राजकीय भ्रमण गर्ने विषयलाई उच्च प्राथमिकतामा राखेका थिए। सोही अनुसार यति बेला प्रधानमन्त्री ओली कम्बोडियाको भ्रमणमा हुनुहुन्छ। एसियामा रहेका वामपन्थी सरकारको काम गर्ने शैली, राजनीतिक तथा विकासका कामबारे चासो राख्दै कम्बोडियाको भ्रमणका क्रममा नेपाल र कम्बोडिया बीच सम्बन्ध सुदृढीकरण, पर्यटन प्रवर्धन, व्यापार विस्तार गर्ने सहमति भएको छ। एसियाका सोसलिस्ट सरकारहरूसँग औपचारिक रूपमा रहेको कूटनीतिक सम्बन्धलाई पार्टीको संस्थागत सम्बन्धमा बदल्ने रणनीति पनि प्रधानमन्त्री ओलीको देखिन्छ। अब आफ्टरनून न्युजका हेडलाइन्स। नेपाल र कम्बोडिया बीच सम्बन्ध सुदृढीकरण, पर्यटन प्रवर्धन, व्यापार विस्तार गर्ने सहमति। नोम हेप्सँग पीस प्यालेसमा प्रधानमन्त्री ओलीको भव्य स्वागत। उद्योगीसँग तीन बुधे सहमति भएसँगै 45 दिनदेखि आन्दोलित चिया मजदुर काममा फर्किए। दैनिक 418 रुपियाँ न्यूनतम ज्याला। त्रिकोणात्मक सिरिजमा वेस्ट इन्डिज पराजित, बङ्गलादेश 5 विकेटले विजय। मुस्लिम समुदाय विरुद्ध हिंसा फैलिएपछि श्रीलङ्कामा कर्फ्यू, दङ्गा नियन्त्रण गर्न प्रहरीद्वारा अश्रु ग्यास प्रहार। र 60 अर्ब डलर बराबरका अमेरिकी सामग्रीमा थप कर लगाउने चिनियाँ घोषणापछि अमेरिकाको सेयर बजारमा 2.4% झर्यो।